अमेरिकी सहयोग परियोजना एमसिसी बारे छलफल गर्न बसेको सत्तारूढ गठबन्धनको बैठक सकिएको छ। बिहिबार साँझ बालुवाटारमा बसेको बैठकले एमसिसी भोलि पनि संसदमा टेबुल नहुने निर्णय गरेको बैठकमा उपस्थित एक नेताले बताएका छन्। सत्ता गठबन्धनमा कङ्ग्रेस एमसिसी टेबल गर्ने पक्षमा उभिएको छ भने माओवादी केन्द्र र एकीकृत समाजवादी भने विपक्षमा उभिएको थियो। यस्तै बुधबार बसेको माओवादीको संसदीय दलको बैठकले जबरजस्ती एमसिसी पारित गर्न खोजे सरकारबाट बाहिरिने निर्णय गरेको थियो। नेपालमा एमसिसी विरुद्ध कसले के बोल्यो, कसले के गर्दैछ भनेर जानकारी लिन विदेशी सिआइडी नेपाल भित्रिसकेको एक अभियन्ताले गम्भीर खुलासा गरेका छन्। विरोधीहरूको ज्यान लिने उद्देश्यले ती सिआइडीहरू गोप्य रूपमा भित्रिएको उनले खुलासा गरेका हुन्। नेपालको पछिल्लो राजनीतिक घटनाक्रमबारे भारतको राजधानी नयाँ दिल्लीमा लामो परामर्श चलेको छ। नेपालमा बढेको चिनिया प्रभाव र त्यस कारणले समस्या उत्पन्न भएको भन्दै भारतीय सत्ताले पश्चिमा राष्ट्रहरूसँग समेत समन्वय गरेर परामर्श जारी राखेको बताइएको छ। नेपालमा अमेरिकी सहयोग सम्बन्धी परियोजना एमसिसी बारे अत्यन्त धेरै अफवाहहरू फैलिएको र त्यसको पछाडि चीनले भूमिका खेलेको, एमसिसी बारे नभएका कुराहरू पनि भए जस्तै गरेर मिसइन्फर्मेसन क्याम्पेन नै चिनिया लगानीमा गरिएको केही तथ्यहरू समेत सङ्कलन गरेर दिल्लीमा पश्चिमा मुलुकका प्रतिनिधिहरूसँग छलफल गरिएको स्रोतको दाबी रहेको छ। श्रीलङ्काले एमसिसी इन्डो प्यासिफिक स्ट्राटेजीको अङ्ग भएको र जनता त्यसको विपक्षमा उभिएपछि एमसिसी प्रोजेक्ट खारेज गरेको बताएको छ। देशमा एमसिसी परियोजनाको बहानामा देश अफगानिस्तान बनाउने रणनीति अमेरिकाको रणनीति थियो, त्यसलाई सफल हुन दिएनौँ किनकि आफ्नो भूमिमा विदेशी सेनाले बुट बजारेको हामी हेर्न सक्दैनौँ भनेको छ। यस्तै गरी अहिले नेपालमा पनि एमसिसीको जनस्तरबाट व्यापक विरोध भइरहेको छ। यस्तो अवस्थामा हाम्रो सरकारले पनि मित्र राष्ट्र श्रीलङ्काबाट पाठ सिक्न निकै जरुरी देखिन्छ। अमेरिकाले नेपालमा मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी सम्झौता लागू गर्न दबाब दिनु र फेरि एकपटक चीन विरुद्ध निराधार लान्छना लगाउनुले एमसिसी चीनलाई तारो बनाउने भू राजनीतिक सम्झौता बाहेक केही होइन भन्ने देखाउँछ। अमेरिकी विदेश मन्त्रालयका प्रवक्तालाई उद्धृत गर्दै गत सोमबारको हिन्दुस्तान टाइम्समा अमेरिकाले एमसिसी अन्तर्गतको अनुदान सहयोग विरुद्ध नेपालमा चीनले सक्रिय रूपमा उत्तेजना फैलाएर वा प्रोत्साहन गरेर वा लगानी अथवा सेवा सुविधा दिएर दुष्प्रचार अभियान चलाएको भन्नेमा अमेरिका विश्वस्त रहेको छ भन्ने जनाइएको छ र अमेरिकाले नेपाललाई 28 फेब्रुअरीसम्ममा अमेरिकासँगका आफ्ना प्रतिबद्धता पूरा गर्न असफल भएमा अमेरिका नेपाल द्विपक्षीय सम्बन्धमा असर पर्नेछ भनेर चेतावनी पनि दिएको छ। यसका साथै अमेरिकाले बाह्य प्रभाव र भ्रष्टाचारका कारण यदि एमसिसी परियोजना पारित हुँदैन भने अवस्था गम्भीर रूपमा निराशाजनक बन्ने बताएको छ। नेपाल र अमेरिकाले सन् 2017मा एमसिसी सम्झौता गरेका थिए। अमेरिकाले विद्युतको उपलब्धतामा सुधार गर्न, सडक मर्मत सम्भार बढाएर कनेक्टिभिटीलाई व्यापक बनाउन, आर्थिक वृद्धि गर्न र थप लगानीका लागि बलियो आधार बनाउन यो सम्झौताको खाका निर्माण गरिएको बताएको छ। तर नेपालको संसदले यो सम्झौतालाई पारित गरेको छैन। काठमाडौँ र नेपालका अन्य शहरमा यो सम्झौता विरुद्ध विरोध प्रदर्शन भइरहेका छन्। सम्झौताका आलोचकहरू यस सम्झौताले नेपालको सार्वभौम सत्ता, अखण्डता र संवैधानिक स्वायत्तताको अवमूल्यन गरेको बताउँछन्। सम्झौताको दफा 7.1 अनुसार प्रस्तुत सम्झौता लागू भए पश्चात प्रस्तुत सम्झौता र नेपालको राष्ट्रिय कानुन बाजिएमा प्रस्तुत सम्झौता लागू हुनेछ भन्ने पक्षीहरूको बुझाइरहेको छ भनेर उल्लेख गरिएको छ। त्यसबाहेक यसको लेखापरीक्षण नेपालीले नभई अमेरिकी लेखापरीक्षकले मात्रै गर्नेछन्। आलोचकहरू सम्झौतालाई अमेरिकाको इन्डो प्यासिफिक सैन्य रणनीतिकै अङ्गका रूपमा हेर्छन्। वासिङटनको इन्डो प्यासिफिक रणनीतिले चीनलाई सिधै तगारो बनाउने भएकाले नेपाल यसमा संलग्न हुनु हुँदैन भन्ने मत राखिरहेका छन्। यस अर्थमा नेपालको संसदले यो सम्झौता पारित नगर्नुमा चीनको तथाकथित दुष्प्रचार अभियानको हात छैन। यो त नेपालको आन्तरिक चासो हो। अमेरिकाले चीनमाथि गरेको आलोचना पूर्ण रूपमा निराधार रहेका छन्। अमेरिकाले चीनलाई यस मामिलामा मुस्नु भनेको चीन र नेपालबीच कलहको बिउ रोपेर सम्बन्धमा दरार ल्याई भू राजनीतिक उद्देश्य प्राप्त गर्नु रहेको छ। चीन र नेपालबीचको लामो मैत्री सहकार्यको सम्बन्ध कायम रहेको अमेरिका देख्न चाहन्न। बाइडेन प्रशासन सत्तामा आएपछि प्रशासनले पूर्ववर्ती चीनलाई चौतर्फी रूपमा दबाउने र नियन्त्रण गर्ने रणनीतिलाई कायम राखेको छ।
चीनलाई हर सम्भव रूपमा खण्डित पार्ने उद्देश्यमा चीन र यसका छिमेकी बीचको सम्बन्ध बिगार्नु, चिनिया राष्ट्रिय स्वार्थलाई हानि पुर्याउनु र चीनको विकासमा अवरोध पुर्याउनु रहेको छ। एमसिसी सुरुदेखि नै पूर्वाधार निर्माण गर्ने नाममा बनेको एक भू राजनीतिक हतियार हो। सन् 2019मा हिमालयन टाइम्सका अनुसार दक्षिण एसिया हेर्ने तत्कालीन कार्यवाहक उपसहायक विदेश मन्त्री डेभिड जे रेन्जेले एमसिसी नेपालमा अमेरिकी इन्डो प्यासिफिक रणनीति अन्तर्गत लागू गरिएको सबैभन्दा महत्त्वपूर्ण पहल कदमी हो भनेका थिए। एमसिसीलाई पूर्ण रूपमा पारित गराउनुको अर्थ नेपाल अमेरिकाको चीन विरोधी रणनीतिको कठपुतली बन्नु हो। नेपाल एक स्वतन्त्र सार्वभौम सत्ता हो। नेपाल आफ्नो विदेश नीतिबारे आफैले निर्णय गर्ने अधिकार राख्छ। नेपाल चीनको छिमेकी हो र चीनसँगको नेपालको मैत्रीपूर्ण सम्बन्ध हजारौँ वर्षदेखि कायम रहेको छ। चीन नेपाल सम्बन्ध आपसी समताको एक आदर्श नै हो। तसर्थ अमेरिकाले नेपाललाई चीनबाट टाढा राख्ने गरी हस्तक्षेप गर्ने सम्भावना बढिरहेको छ र यस्ता हस्तक्षेपले निश्चय नै नेपालतर्फ असन्तुष्टि पैदा गर्ने गरेको छ। एमसिसी सम्झौता पारित गर्ने वा नगर्नेमा नेपालले सावधानीपूर्वक पुनर्विचार गर्नेछ भन्नेमा विश्वास गर्न सकिन्छ। अमेरिकाले चीन वरिपरि कलह समस्या निम्त्याउने प्रयासलाई तीव्र बनाएको छ र एमसिसी चीनलाई नियन्त्रण गर्ने रणनीतिको हिस्सा हो। अमेरिकाले चीनलाई सबैभन्दा ठूलो रणनीतिक शत्रुका रूपमा हेर्छ। तसर्थ चीनलाई सबै मोर्चाबाट दबाउन र नियन्त्रण गर्न चाहन्छ। जसै चीन र चीनका छिमेकी बीच हुने सम्बन्ध थप व्यापक र विविधतापूर्ण हुँदै गइरहेको छ, छिमेकी मुलुक चीनले दिनानुदिन आफू चीनलाई नियन्त्रण गर्न अमेरिकाको कठपुतली बन्दै गएको थाहा पाइरहेको छ। पछिल्ला 5 वर्षमा नेपालको एमसिसी सम्बन्धीको रवैयामाथि उल्लेखित चिनिया छिमेकी प्रतिनिधि गुण हो। चीनका छिमेकीहरू चीन र अमेरिका बीच कसैको पनि पक्षधरता लिन चाहन्नन् वा भनौँ अमेरिकी गोटी बन्न चाहन्नन्। नतिजा छिमेकी मुलुकलाई भड्काउने अमेरिकी प्रयासले दिनानुदिन विरोध खेपिरहेको छ। चीनका छिमेकीलाई प्रयोग गरेर चीनलाई नियन्त्रण गर्ने अमेरिकी पुरानो चाल कहिल्यै सफल भएको छैन र भविष्यमा पनि सफल हुने छैन। क्यालिब्रेसन फ्लाइटका लागि एरोथाईको विमान बिहिबार साँझ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेको छ। थाइल्यान्डबाट सिधै काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बिहिबार बिहान आइपुगेको विमान बेलुकी 5 बजे गौतम बुद्ध विमानस्थलमा अवतरण भएको हो। पाइलट, को पाइलट, प्राविधिक सहित 7 जनाको टोली आएको विमानस्थलका महाप्रबन्धक गोविन्द प्रसाद दाहालले जानकारी दिएका छन्। विमानले शुक्रबारदेखि क्यालिब्रेसन फ्लाइट गर्नेछ। विमानमा जडान भएका उपकरणले काम गरे नगरेको जाँच गर्नका लागि क्यालिब्रेसन फ्लाइट गर्ने गरिन्छ। क्यालिब्रेसन फ्लाइट फागुन 15 गतेसम्म चल्ने विमानस्थल आयोजनाले जनाएको छ। एरोथाईको विमान थाइल्यान्डबाट सिधै भैरवा अवतरण गर्ने तयारी भए पनि अध्यागमनको व्यवस्था नभएकाले काठमाडौँ अवतरण गरी भैरवा ल्याइएको थियो। क्यालिब्रेसन फ्लाइट हुने भएपछि अन्य नियमित उडान भने नियमित समयभन्दा केही ढिला हुने विमानस्थलका महाप्रबन्धक दाहालले बताएका छन्। 10 दिनसम्म क्यालिब्रेसन फ्लाइट भइसकेपछि नेपाल वायु सेवा निगमको विमानबाट परीक्षण उडान गरिनेछ। परीक्षण उडानपछि व्यावसायिक उडानको तयारी गरिने बताइएको छ।